सबिब इजिकेल 40 को 5 पद म यहाँ के भन्न चाहन्छु भने यो अनि विगतका व्याख्यानहरूमा केही प्राविधिक पक्षहरू हुँदै पनि धेरै त प्राविधिक भन्दा पनि पुलपिटको बुझाइसँग सम्बन्धित छ। मलाई जीवनको नदी र यसमा एक छान्नुपर्ने थियो। सायद तपाईहरू धेरैलाई यो केही नयाँ हुन सक्छ। त्यसकारण म विश्वास गर्छु कि हामीले यसको लागि प्रार्थना गर्नुपर्ने हुन्छ। इजिकेल 40 को 5 पद हैन, 40 को 5 मन्दिरका क्षेत्रको पुरै बाहिर चारैतिर घेरेको एउटा पर्खाल मैले देखे। ती मानिसको हातमा भएको नाप्ने टाङ्गोको लम्बाइ 6 लामो हात थियो, अर्थात् प्रत्येक हात 1 हात र 4 अङ्गुलको चौडाइ थियो। तिनले त्यो पर्खाल नापे। त्यो एक नाप्ने टाङ्गो मोटो र एक टाङ्गो अग्लो थियो। यो नै पहिलो पटक सबिब भन्ने शब्द देखा परेको ठाउँ हो। बाइबल र छुटकाराको इतिहासले करिब त्यो मन्दिरको स्थापना गर्दैछ जहाँ परमेश्वरले आफ्ना जनलाई भेट्न सक्नुहुन्छ। यो चाहिँ म घरिघरि दोहोऱ्याउँदैछु। नाप र मन्दिरको विभिन्न भागहरू चाहिँ हामीले उद्धारको प्रक्रिया र उद्देश्यको बारेमा थाहा पाऊँ भनेर योजना गरिएको हो। यो चाहिँ हामी यो धरतीमा छँदै पूरा भएको हुनु पर्दछ। इजिकेलको मन्दिरको प्रकाशको उद्देश्य समाज र पश्चातापको लागि हामीलाई आशा दिन इजिकेलको मन्दिरको अध्ययनको परिणामको रूपमा यी कुराहरू भएको हुनुपर्दछ। यदि यो टाउकोमा मात्र सीमित हुन्छ भने काम छैन। यसले तपाईमा केही निर्माण गरेको हुनुपर्दछ। तर यदि यसले हाम्रो जीवनमा कुनै परिवर्तन ल्याउँदैन भने, परमेश्वरको वचनको उद्देश्य पूरा हुने छैन भने, परमेश्वरको वचन ग्रहण गर्नुको हाम्रो उद्देश्य पनि पूरा हुँदैन। यसले हामीलाई समझ दिएको र जब हामी स्वर्गीय सत्यता बुझेपछि पश्चातापमा ल्याउन सकोस्, अझै भन्नुपर्दा हामीले आशा प्राप्त गर्न सकौं। श्रृङ्खलाको सुरुमा हामीले भनेका थियौं जुन परिस्थितिमा अहिले हामी जिरहेका छौं यो कहिले पनि हामीले पहिला अनुभव गरेका थिएनौं, यो कोभिड-19 को अवस्था। तर म प्रार्थना गर्छु कि यो परिस्थितिमा यसले हामीलाई आशा दिएको होस्। परमेश्वरको मन्दिरको इतिहास आदनको बगैँचा यो चाहिँ पुरानै कुराको पुनर्दृष्टि हो। नोआको जहाज, मूसाको समयको पवित्र वासस्थान, सोलोमनको मन्दिर, यरुबाबेलको मन्दिर, अनि येशू ख्रीष्ट साँचो मन्दिर, अनि अन्तिम मन्दिर चाहिँ नयाँ यरुशलेमको मन्दिर। यी सबै नै यरुशलेमको मन्दिरसम्म परमेश्वरद्वारा निर्माण भएका हुन्। यरुबाबेलको मन्दिरलाई हेरोदले पुनर्निर्माण गरेकाले यो हेरोदको मन्दिर हुन आयो। यी सबै परमेश्वरद्वारा अथवा भनौं उहाँको निर्देशन अनुसार बनेका हुन्, मानवको इच्छा र योजनाले होइन। दुई मन्दिरहरू इजिकेल र येशूको मन्दिर यहाँ उल्लेख गरिएका छैनन्। यी मन्दिरहरू धरतीमा बनेका होइनन्, तर अन्त्यको दिनको मन्दिरलाई प्रतिनिधित्व गर्छ भने यो स्वर्गीय मन्दिर पनि हो जुन चाहिँ यो धरतीमा पूरा भएको हुनुपर्दछ। मानिसको प्रयास र निर्माणमा होइन, तर परमेश्वरको अद्वितीय अनुग्रहबाट। आज यसलाई पहिला हामी हाम्रा हृदयहरू, परिवारहरू र मण्डलीहरूमा निर्माण गरेको हुनुपर्दछ। इजिकेलको मन्दिरको अद्वितीयता परमेश्वरले सबै नापहरू र वर्णनहरू देखाउनु भयो, तर कहिले पनि यसलाई बनाउन आज्ञा दिनु भएन। यसमा उद्धारको अर्थहरू छन्। मन्दिरको हरेक पक्षमा आत्मिक महत्वहरू लुकेका छन्। दुई मन्दिरहरू उही नै कुरा भयो। इजिकेलको मन्दिरको एउटा अद्वितीय र चाखलाग्दो पक्ष भन्नु नै सबिब हो, जुन हिब्रू शब्द स्वभावबाट आएको हो। कबाब चाहिँ होइन नि। यसको अर्थ फर्कनु, सबै ठाउँमा जानु, घेर्नु, अँगाल्नु भन्ने हुन्छ। बाइबलमा साबिब चाहिँ क्रियापदको रूपमा प्रयोग हुन्छ।
स्वभाव चाहिँ क्रिया हो, वरपरि जानु भन्ने अर्थमा, अनि साबिब समस्त भन्ने अर्थमा। अदनको बगैँचामा साबिब। उत्पत्ति 2:11 पद। पहिलो नदीको नाउँ पिसन हो, यो त्यही नदी हो जुन हाबिलको समस्त मुलुकमा भएर बहन्छ, जहाँ सुन पाइन्छ। सबै ठाउँमा ढाक्ने कुरा। परमेश्वरको आशिषको कार्यले सबैलाई ढाक्छ भने जस्तो हो। दोस्रो नदीको नाउँ गिहोन हो, कुसको समस्त देशमा बहने नदी यही हो। उजाड स्थानको यात्रामा सबिब। व्यवस्था 32:10। उहाँले तिनलाई निर्जन स्थानमा भेटाउनु भयो, गर्जने आवाजले भरिएको उजाड ठाउँमा उहाँले तिनलाई जोगाउनु भयो र तिनको वास्ता गर्नुभयो। उहाँले तिनलाई आफ्नो आँखाको नानी झैँ रक्षा गर्नुभयो। यो साबिब हो, परमेश्वरले रक्षा गर्नुभएको, जोगाउनु भएको, अँगालोमा राखेर सुरक्षा दिनुभएको रक्षा, वास्ता अनि आशिष। व्यवस्था 1:31देखि 32सम्म। उजाड स्थानमा तिमीहरू हिँडेका सारा बाटोभरि बाबुले आफ्नो नानीलाई बोके झै परमप्रभु तिमीहरूका परमेश्वरले तिमीहरू यहाँ आए नपुगुन्जेल कसरी तिमीहरूलाई बोकेर ल्याउनु भएको थियो, सो तिमीहरूले त्यहाँ देखेका थियौ। त्यसो भए तापनि तिमीहरूले परमप्रभु आफ्नो परमेश्वरमाथि भरोसा राखेनौ। तसर्थ सबिबले समस्त रूपमा परमेश्वरको सुरक्षा गरिदिन्छ। एलिसालाई सुरक्षा दिने सबिब। दोस्रो राजा 6:17 पद। तब एलिसाले यसो भनेर प्रार्थना गरे, हे परमप्रभु, यसको आँखा खोलिदिनुहोस् र यसले देखोस्। उनले आफ्ना दासलाई औल्याउँदैछन्, उनी आफ्ना नोकर गेहाजीको लागि प्रार्थना गर्दैछन्। तब परमप्रभुले त्यस चाकरको आँखा खोलिदिनु भयो र त्यसले एलिसाका वरिपरिका डाँडाहरू, अग्निमय घोडाहरू, रथहरूले भरेका देख्यो। एलिसाका वरिपरि यानि कि सबिब, यो चाहिँ परमेश्वरको सुरक्षा वरिपरि। तपाईलाई थाहा छ, गेहाजी डराएर भन्दैछन्, हेर्नुहोस् त शत्रुहरू प्रभु। एलिसा चाहिँ आफ्नो बैठक कोठा वा अफिसमा आराम गरिरहेका थिए। उनले गएर हेर्ने पर्ने उनले मन गरिरहेका थिएनन्, तर त्यो चाकरको आँखा खोलिदिनुहोस् भनेर प्रार्थना गरे। परमेश्वरले उसको आँखा खोलिदिनु भयो अनि उसले घोडाहरू र रथहरूले घेरेको देख्यो। यहाँ भनेको छ उनको वरपरिका डाँडाहरू अग्निमय घोडा र रथहरूले सुरक्षा दिएको देख्यो। हामीले पनि यो भयावह परिस्थितिमा परमेश्वरले हाम्रो आँखा खोलिदिनु भएको होस् भनेर हामीले प्रार्थना गरौँ। हामीले पनि परमेश्वरको सबै सुरक्षाले हामी हाम्रा परिवार र मण्डलीहरूलाई घेरिरहेको देख्न सकौँ। पवित्र वासस्थानमा साबिब। प्रस्थान 25:11। तैले त्यसलाई यानी कि करारको सन्दुकलाई निखुर सुनले मोहर्नु। सुनले अनन्तताको प्रतिनिधित्व गर्छ। केही थोकहरूले यो धरतीमा स्वर्गीय स्थानहरूको प्रतिनिधित्व गर्छ। सुनले मोहरिएको सुनको धुपौरो जस्तो। भित्र बाहिर तैले त्यसलाई मोहर्नु, त्यसको चारैतिर सुनको बिट बनाउनु। फेरि निखुर सुनले यसलाई काठको टेबललाई मोहरे र चारैतिर सुनको बिट लगाए। धूपको वेदीलाई माथिल्लो र चारैतिरको पाटालाई निखुर सुनले मोहर्ने कुरा। चोकका चारैतिरका सबै खम्बाहरू र चारैतर्फको चोकका आधारहरू, चोकको मूल ढोकाका आधारहरू र पवित्र वासस्थानका सबै किल्लाहरू र चोकका चारैतर्फका सबै किल्लाहरू बनाए। चोकको वरपर झुन्डाइएका सबै थोकहरू, त्यसको बीचमा टाउका छिराउन पाल बनाउनु र नच्यातिनलाई कठालोको पाल जस्तै बुनेको बिट होस्। प्रधान पुजारीको वस्त्रमा दारिम र सुनको घन्टी। भेडीलाई बलि गरी त्यसको रगत लिएर वेदीमा वरिपरि छर्कनु। वेदीको वरिपरि येशूको रगत हामीमाथि सबिब सबिब। अब इजेकेलको मन्दिरमा भएको साबिबलाई हेरौँ। एउटा चाख लाग्दो कुरा चाहिँ इजेकेलको मन्दिरमा यो साबिब शब्द दोहोरिएको छ। जतिखेर पनि सबिब सबिब भनेर दोहोरिएको हामी पाउँछौँ। जब येशूले साँचो साँचो गरी म भन्दछु भनेर भनिरहँदा त्यसको अर्थ के हुन्छ? यो
जोड दिएको प्राथमिकतामा पर्नु भन्ने हो। परमेश्वरले आदमलाई यदि तैँले यो रुखबाट खाइस् भने त निश्चय नै मर्ने छस्, यो मुट हो। मुट भनेको मृत्यु हो। उहाँ यहाँ भन्दै हुनुहुन्छ मर्छस् दोहोऱ्याउनु भनेको निश्चय नै हुन आउँछ भन्ने अर्थमा भनेको हो। 100%, अझ 120%, 200%, तसर्थ सबिब चाहिँ जोड दिएको भन्ने अर्थमा हो। जब सबिबलाई एकै ठाउँमा 2 पटक प्रयोग हुन्छ भने यो जोडदार वा गहिरो रूप हो जसले पूर्ण सुरक्षालाई इङ्गित गर्दछ। ढाक्नु, जसरी परमेश्वरले नोआलाई जहाजको भित्र र बाहिर नै अलकत्राले लिप्न भन्नुभएको थियो। दोहोरो पत्र सबिब भनेको परमेश्वरको सुरक्षा र पवित्रता हो। इजिकेलको मन्दिरको वर्णनमा सबिब विशेष गरी प्राय देखा पर्छ। कति पटक? 25 पटक। यो तपाईको नोटमा पनि छ। पर्वतको टुप्पोमा भएको क्षेत्र, यो पहिलो देखा परेको ठाउँ हो। रेभरेन्ड अब्राहम पार्कले यो पुस्तकमा उहाँले पदहरू क्रमिक रूपमा लिनु भएको छैन, बरु बाहिरबाट भित्र जाँदाखेरिको क्रम अनुसार उहाँले यहाँ उल्लेख गर्नु भएको छ। यो क्रम अनुसार पहिलो पटक साबिब इजिकेल 43:12 देखिन्छ। यो पर्वतको टुप्पोमा भएको क्षेत्र हो। मन्दिर भएको ठाउँ पर्वत हो भनेर मैले वर्णन गरिसकेको छु, होइन त? उहाँले त्यसका वरपरका क्षेत्रलाई पहिला पवित्रीकरण गर्नुहुन्छ हो, पर्वतको टाकुराको सबै क्षेत्र। दोस्रो बाहिरी पर्खाल, इजिकेल 42:15। तेस्रो पनि बाहिरी पर्खाल, 20 पद 42 अध्यायको। यहाँ हामी अघिबाटै परिचित भएको नक्सा छ। यो चाहिँ पर्वतको क्षेत्र हो, हैन? उहाँले यो पर्वतलाई सबिब गर्नुभयो पहिले, है त? अनि मन्दिरको पर्खाललाई सबिब गर्नुभयो। परमेश्वरले यहाँ के गर्दै हुनुहुन्छ तपाईँ देख्दै हुनुहुन्छ? बाहिरदेखि लिएर भित्रतिर पवित्रीकरण गर्दै हुनुहुन्छ। चौथो मन्दिरको पर्खाल, बाह्य पर्खाल मात्रै नभएर मन्दिरको पर्खाल पनि, पर्खालमा धेरै जोड दिएको। त्यसपछि बाह्य चोक, हैन? चौथो मन्दिरको पर्खाल हो भने यो बाह्य चोक हो, है त? अनि ढुङ्गा छापेको भुइँमा यो हरियो भूभाग हो। त्यो हामी बुझ्दैछौँ नि यसलाई? सातौं चाहिँ चुलाहरूमा हो। यहाँ 4 कुनाहरूमा चुलाहरू छन्, हेर्नुहोस् त हामीसँग 25 नापहरू र 25 नै सबिबहरू छन्, है त? अर्को चाहिँ दलान हो। यहाँ छ दलान भनिन्छ। तपाईँ थाहा गर्न सक्नुहुन्छ यो बाहिरी चोकको ढोका हो भने यो भित्री चोकको ढोका हो, हैन? यो भित्री चोक हो भने पवित्र स्थान यो हो, अनि यहाँ चाहिँ दलान छ। अनि बाहिरी चोकको द्वारको पूर्वतिर फर्केका झ्यालहरू, बाहिरी चोकको द्वारको दक्षिणतिर फर्केका झ्यालहरू, भित्री चोकको द्वारको दक्षिण फर्केका झ्यालहरू। अब तपाईले यसको अर्थ के हो भनेर बुझिसक्नु होला, होइन? कम्तीमा पनि दक्षिण, पूर्व र उत्तर फर्केको द्वारहरू, अनि बाहिरी द्वार बनाम भित्री द्वार, होइन? भित्री चोकको द्वारको पूर्वतिर फर्केका झ्यालहरू, भित्री चोकको द्वारको उत्तरतिर फर्केका झ्यालहरू, बाहिरी चोकको द्वारको पूर्वतिर फर्केको पर्खाल, ती यहाँ छन्।
हैन। यी धारका जस्ता झ्यालहरू हुन्। यो सबै चाहिँ द्वार हो भने यी चाहिँ झ्यालहरू हो है त। यसरी यहाँ अनि बाहिरी चोकको द्वारको पूर्वतिर फर्केका झ्यालहरू, बाहिरी चोकको द्वारको दक्षिणतिर फर्केका झ्यालहरू त परमेश्वरको समीप चारैतिर झ्यालहरू पनि जब हामी द्वारको भित्रतिर जान्छौँ भने यो चाहिँ द्वार भयो भने यी झ्यालहरू हुन् है त। यसलाई धारके झ्याल भनिन्छ। भित्री चोकको द्वारमा उत्तरतिर फर्केका दुई चुच्चा भएका अंकुशेहरू है त। द्वारको भित्र यहाँ दुई चुच्चे अंकुशेहरू छन्। यहाँ यी भित्रतिर है त। पश्चिमतिरको छुट्टै क्षेत्रको अगाडिको भवनको पर्खाल। यसर्थ यो चाहिँ पवित्र स्थान हो, महापवित्र स्थान। यसको पश्चिमतिर यानि कि पश्चिमतिरको भागलाई पश्चिमतिरमा भएको छुट्टै क्षेत्र भनिन्छ भने छुट्टै क्षेत्रको अगाडिको भवनको पर्खाल, यो चाहिँ भवनको पर्खाल हो। मोहरो 17 18 भित्री भवन र बाहिरी भित्ता वरिपरि अनि 19 वही कुरा मोहरो। तसर्थ भित्री भवन र बाहिरी भित्ता वरिपरि यी चाहिँ भित्रपट्टिका मोहरिएका कुराहरू हुन्। खजुरका रुख र करुबको आकृतिमा, करुब र रुखको आकृतिमा यी वास्तवमा भित्री भागका कुराहरू हुन् हैन। भित्री भागका कुरा गर्यो हामीले। 20औं चाहिँ छेउछाउका कोठाहरूको स्थान। छेउछाउका कोठाहरू वरिपरि छन् पवित्र स्थान कोठाहरू अनि त्यसपछि भित्ताहरूले घेरेको छ। यो चाहिँ प्याज जस्तै हो। यो प्याज जस्तै हुन्छ। तपाईँ छोडाउँदै जानु सरको पत्र आउँछ, पत्रले वरपर घेरेको छ वरिपरि हैन। छेउछाउका कोठाहरू, छेउछाउका कोठाहरूको उचाइ, कोठाको उचाइलाई समेत घेरेको। छेउछाउका कोठाहरूको आधार, यो छेउछाउका कोठाहरूको आधार हुन्, यो त्यसका भित्ताहरू हुन्। मन्दिरको सबै दिशा वरिपरि छुट्टै क्षेत्र। यो चाहिँ मन्दिर हो भने यो हरियो भूभाग चाहिँ छुट्टै क्षेत्र। छेउछाउका कोठाहरूका खुला क्षेत्र है त। यी थिए 25 साबिबका कुरा। निचोडमा आइसक्यौं। मेरो निचोड त फेरि मुख्य विषयवस्तु भन्दा पनि लामो हुन्छ नि। सबैमा भएको जोडले हामीलाई जोगाउने र बचाउने परमेश्वरको वास्ता र प्रेमलाई प्रदर्शन गर्छ। परमेश्वरको प्रेमले आज हामीलाई ढाकेको छ। नोआको जहाजलाई अलकत्राले ढाकेको र उजाड स्थानमा इजरायलीहरूलाई आगो र बादलको खामोद्वारा सुरक्षा दिए चाहिँ उहाँको अनुग्रहले हामीलाई ढाक्दछ। समस्या चाहिँ यहाँनिर के छ भने परमेश्वरको सुरक्षालाई हामी देख्न सक्दैनौँ र एलिसाका चाकर र इस्राएलीहरूले झै शंका गर्ने गरिन्छन्। त्यसै कारणले त हामी सांसारिक थोकहरूले हामी आफ्नै छवि बनाउँछौँ।
आफूलाई बचाउन आफूलाई रखवाली गर्न हामी हाम्रै नाप्ने टाँगो र पद्धति अपनाउँछौँ। तर यदि यो परमेश्वरको साबित होइन भने सबै नै भत्कनेछ। आजकल हामीसँग सबैको आफ्नै सबिब छ। सबैको मुखमा मास्कको सबिब हैन। सबिब इजरायलको मन्दिरमा भएको सबिबले पवित्रीकरणको प्रतिनिधित्व गर्छ। चुनिएका जन मात्र जो शुद्धिकरण भएका छन् उनीहरू मात्र नयाँ यरुशलेमभित्र प्रवेश पाई परमेश्वरलाई भेट्न सक्नेछन्। हगाई 1 अध्यायको 6 देखि 9 पद। तिमीहरूले छर्न त धेरै नै छरेका छौ तर थोरै मात्रा कटनी गरेका छौ। तिमीहरू खान त खान्छौ तर गाउँदैनौ। तिमीहरू पिउन त पिउँछौ तर तिमीहरूको तिर्खा मर्दैन। तिमीहरू लुगा त लगाउँछौ तर न्याना हुँदैनौ। तिमीहरू काम गरेर ज्याला कमाउँछौ तर पाल परेको थैलीमा राख्छौ। सर्वशक्तिमान परमेश्वर यसो भन्नुहुन्छ, तिमीहरूका आफ्ना चालको होसियारी साथ विचार गर। डाँडा डाँडा उक्लेर काठपात ल्याओ र भवन बनाओ र म त्यसमा खुसी हुन सकूं र मेरो मान होस्। परमप्रभु भन्नुहुन्छ, तिमीहरूले धेरै आशा गर्यौ तर थोरै मात्र हुन आयो। तिमीहरूले घरमा जे ल्यायो त्यो मैले फुकेर उडाइदिएँ। किन त सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ, किनभने मेरो भवन चाहिँ भग्नावशेष भएको छ तर तिमीहरू भने हरेक आफ्नो घरमा व्यस्त छौ। यसले मलाई यो सम्झना गराउँछ, म मानिस र उनीहरूका प्रतिक्रियालाई दोष लगाउँदै त छैन, तर पनि मानिसको प्रतिक्रियाको एउटा अति ठुलो रहस्य चाहिँ टोयलेट पेपर किन्नु हो। के उनीहरू टोयलेट पेपरले सबिब गर्न जाँदैछन् के? हेर्नुहोस् त कति ठुलो रहस्य छ यसमा। खानेकुरा चामल पाउरोटी पानी किन्ने कुरा ठिकै छ, तर टोयलेट पेपर किन त्यति धेरै किन्नु पर्ने होला? यो त स्वत सिद्ध कुरा हो कि जे बाहिर जान्छ त्यो बाहिर आउँछ नै। अनुमान गर्नुहोस् त तपाईसँग 84 व्यञ्जन छन् तर टोयलेट पेपर छैन। मानिसहरूले खानेकुरा अनि टोयलेट पेपरहरू अनि अतिरिक्त रेफ्रिजरेटर किन्ने बारेमा भिडियो चित्र कार्टुनहरू हेर्नमा सबै व्यस्त छन्। अचम्म लाग्दो कुरा, एकदम अचम्म। यी नकिन्नुहोस् भनेर म भन्दै चाहिँ छैन नि। फेरि ती कुराहरू साँच्चै नै आवश्यक हो भने किन्नुहोस्। हामीले देख्छौँ मानिसहरू यो गाह्रो परिस्थितिमा हुँदा मास्क किन्नलाई लामो लाइनमा लामबद्ध भएर खडा भए। कयौं किलोमिटरको लाम बनाए। त्यो पनि उनीहरूले बिहानको 2-3 बजेदेखि नै केवल 2वटा मास्क पाउनलाई हो, केवल 2टा मास्क पाउनलाई। किनभने सरकारले प्रत्येक व्यक्तिलाई 2वटा पुग्ने गरी बनाएको थियो। एउटा पास्टरले भनेको म सुन्दै थिएँ, जिस विषय बिहानै परमेश्वरलाई उहाँको सुरक्षाको लागि प्रार्थना गर्न भने मण्डलीमा कतिजना लामबद्ध हुनेछन्? वास्तवमा कतिजना मण्डली भित्र प्रवेश गर्न लाममा खडा हुनेछन् त? मानिसहरू खाने कुराको भण्डारणको लागि चिन्तित छन्, तर कति चाहिँ मानिस परमेश्वरको वचनको भण्डारणको लागि चिन्तित भएका छन् त? किनभने बाइबलले भन्छ कि अनिकाल चाहिँ खानेकुराको अनिकाल होइन, बरु अनिकाल चाहिँ उनीहरूले परमेश्वरको वचनलाई बाँड्न नसक्नु हो। अन्तमा आउने अनिकाल चाहिँ परमेश्वरको वचनको अनिकाल हो। तसर्थ तपाईँ कुन चाहिँको बारेमा बढ्ता चिन्तित हुनुहुन्छ? हगाई भन्दैछन्, तिमीले धेरै नै रोप्यौ तर कटिङ चाहिँ अति कम छ। तिमीले आफ्नै तौर तरिका लगायो, आफ्नै सबिब पद्धति लागू गर्यौ। तिमीले खायौ खानलाई तर घाउन पर्याप्त भएन। हेर्नुहोस् त, खानुको आशिष चाहिँ तपाईँले मूर्खतापूर्ण खानुभयो तर सन्तुष्ट हुने प्रकारले घाउने गरी भएन। यो त विपरीत कुरा भयो नि। मात्तिने गरी पिउने तर पर्याप्त चाहिँ छैन। टोयलेट पेपर पर्याप्त छैन। यो बाइबलमा छैनन्, होइन? मैले थपेका मात्रै हो नि। फेरि तिमीहरूले लुगा त लगाए तर न्यानो बनाउन पर्याप्त छैन। यस्तै यो किन त यस्तो?
परमेश्वर भन्नुहुन्छ किनभने मण्डली मेरो घरलाई हेर यो भग्नावशेष भएको छ, तपाईभित्र भएको आत्मिक इजिकलको मण्डलीलाई हेर। यतिखेर यो कस्तो छ। भजन संग्रह 127 को 1। परम प्रभुले नै घर नबनाउनु भए त बनाउनेहरूले गरेको परिश्रम व्यर्थ हुन्छ। परम प्रभुले सहरको रक्षा गर्नु नभए त पालेहरूले गरेको रखवाली व्यर्थ हुन्छ। हामीलाई अहिले मास चाहिएको छ। परमेश्वरले सुरक्षा गर्नु भएन भने मासले सक्दैन नै। परमेश्वरको भय मान्नेहरूका चारैतिर परमप्रभुका दूतहरूले सुरक्षाको घेरा यानि कि सबिब लाउँछन् र उहाँले तिनीहरूलाई छुटकारा दिनुहुन्छ। परमप्रभुलाई पार गरेर हेर कि उहाँ कति भला हुनुहुन्छ। उहाँमा शरण लिने मानिस धन्यको हो। हे परमप्रभुका पवित्र जन हो, उहाँको भय मान, किनकि उहाँको भय मान्नेहरूलाई केही कुराको खाँचो हुँदैन। त कडी चाहिँ पवित्रता हो। यो सबिब चाहिँ परमेश्वरले यी मात्र इजरायलको मन्दिर वा परमेश्वरको राज्यमा जान पाउने छ भनेर निश्चित गर्नुभएको हो। पवित्रता भनेको मैले पहिला नै उल्लेख गरेको छु, कादोस, कोदेश, कादास जस्ता विविध रूप विशेषण नाम क्रियायोगी वा क्रियाको रूपमा जनाइन्छ। पवित्रीकरण यानि कि अलग्याउनु। इजरायलको मन्दिर चारैतिर पवित्रताले घेरिएको छ। हिब्रू 12:14 सबै मानिसहरूसँग शान्तिमा बस्ने र पवित्र हुने प्रयत्न गर। पवित्रता बिना कुनै मानिसले परमप्रभुलाई देख्न सक्दैन। शुद्धिकरणको प्रयत्न त्यो बिना परमप्रभुलाई देखिँदैन। शुद्धिकरण भन्नु नै पवित्र हुने प्रक्रिया हो। शुद्धिकरण र पवित्रता बिना हामी इजरायलको मन्दिर परमेश्वरको राज्यमा पस्न सक्दैनौँ। पवित्र भनेको परमेश्वरको लागि वा द्वारा अलग्याएको भन्ने बुझिन्छ। यदि परमेश्वरले तपाईलाई बोलाएर भन्नुभयो कि मैले तलाई छानेर मेरो उद्देश्यको लागि अलग्याएको छु भनेर भन्नुभयो भने तपाईँ पवित्र हुनुहुन्छ। परमेश्वर नै हुनुहुन्छ जसले शुद्धिकरण र पवित्र तुल्याउनु हुने। यदि तपाईँले उदाहरणको लागि यो माइकलाई संसारको यताउता जताततै लिएर जानुभयो भने यो पवित्र भएको हुँदैन। यो चाहिँ परमेश्वरको लागि अलग्याइएको अनि छुट्याइएको हो भन्ने मात्र यो माइक पवित्र हुन आउँछ। तसर्थ अलग्याइ चाहिँ परमेश्वरको लागि वा परमेश्वरद्वारा भएको हुनुपर्दछ। म प्रार्थना गर्छु कि हामी सबै नै पवित्र जन हुन सकौं। परमेश्वरद्वारा परमेश्वरकै लागि अलग्याइएको पवित्रता मबाट आउँदैन। पवित्रता तपाईबाट पनि आउँदैन। व्यक्तिगत रूपमा म आफ्नै बलमुताबले पवित्र हुन र शुद्धिकरण हुन सक्दिन। यो चाहिँ परमेश्वरबाट आउनुपर्छ। त्यसै कारण त येशू ख्रीष्ट हामी कहाँ आउनुभयो। लेवी 20:26 तिमीहरू मेरा निम्ति पवित्र हो किनभने म परम प्रभु पवित्र छु। एउटा बाबुले आफू जस्तै छोरा भएको चाहने चाहिँ कुरा। यदि तिमीहरू मेरा सन्तान हुन चाहन्छौ भने तिमीहरूले मेरा गुणहरू धारण गरेको हुनुपर्छ। तिमीहरू म जस्तै हुनुपर्छ अनि त्यो नै हो पवित्रता। त्यसकारणले परमेश्वर भन्नुहुन्छ म पवित्र भएकोले तिमीहरू पनि पवित्र हो। अगाडि भन्नुहुन्छ र तिमीहरू मेरै हुनलाई मैले तिमीहरूलाई अरू जातिबाट अलग गरेर छुट्याएको हुँ। तिमीहरू मेरा हौ तसर्थ मेरै हो। उहाँले घोषणा गर्नुहुन्छ तिमीहरू मेरा हौ। तर हामी चाहिँ भन्छौँ के म आफूलाई बाँडछोड गर्न सक्छु प्रभु? शनिबार तपाईँको, अर्को दिन मेरी प्यारीको अनि हाम्रा हाकिमको गरेर कतिजना मालिकहरू वा प्रभुहरू हामीसँग छन्। के पैसा हाम्रा प्रभु हुन् कि? परमेश्वर भन्नुहुन्छ तिमीहरू मेरा हो। आमेन। तसर्थ मेरै हो त्यो शुद्धिकरण हो। दोस्रो तिमोथी 1:9 उहाँले हामीलाई उद्धार गर्नुभयो र एउटा पवित्र बोलावटद्वारा बोलाउनु भयो। पवित्रता उहाँको बोलावटबाट आउँछ। हाम्रो कामको आधारमा होइन तर उहाँको आफ्नै अभिप्राय र अनुग्रहको आधारमा हो जो उहाँले ख्रीष्ट येशूमा युग युग अघिदेखि हामीलाई दिनुभएको थियो। उत्पत्ति 1:4 अनि परमेश्वरले उज्यालोलाई हेर्नुभयो
जब हामी अलग्याउने कुरा गर्छौँ नि तब परमेश्वरको सृष्टिको कार्यलाई बिर्सनु हुँदैन। जसै मैले पहिला नै उल्लेख गरिसकेँ कि परमेश्वरको सृष्टिको कार्य यशाया 46:9 देखि 16 सम्म हामी हेर्न सक्छौँ। 46 हो। अघि पुराना कुराहरूलाई सम्झ, म परमेश्वर हुँ र अरू कोही छैन। म परमेश्वर हुँ, म जस्तै अरू कोही छैन। आदिदेखि अन्तसम्मको र प्राचीन समयदेखि हुन आउनेसम्मको जानकारी म दिन्छु। म भन्छु मेरो अभिप्राय ठहर्नेछ र मैले चाहेको सबै पुरा गर्नेछु। पूर्वबाट म शिकारी पंक्षी बोलाउनेछु र टाढा देशबाट मेरो अभिप्राय पुरा गर्न म एकजना मानिसलाई बोलाउँछु। यसरी उहाँले सुरुमै अन्तको दिनको घोषणा गर्नुभयो। उत्पत्ति 1मा म विश्वास गर्छु परमेश्वरले अघिबाटै अन्तको घोषणा गर्नुभएको छ। उत्पत्ति 1मा छुटकाराको इतिहासको ब्लुप्रिन्ट वा योजनालाई पस्किएको छ। परमेश्वरको सृष्टिको काम परमेश्वरको उद्धारको कार्यमा दोहोरिएको छ अनि परमेश्वरको सृष्टि र उद्धारको कार्यमा त्यहाँ अलग्याइको कार्य छ। मलाई लाग्छ हामीले अब्राहमको सुध्याइ र अलग्याइको जीवनको कुरा पहिले गरिसकेका छौँ। हामी अलग्याइको परमेश्वर चाहनुहुन्छ। उहाँ भन्नुहुन्छ त अलग्याइएको छस् तसर्थ नि हामीले हाम्रा इच्छालाई त्यागी पूर्णताबाट संसारबाट आफूलाई अलग्याइने कार्यको खातिर हामी सोही अभ्यासमा जिउनु पर्दछ। यो उत्पत्ति 1मा उल्लेख गरिएको छ यो वचन। अनि परमेश्वरले उज्यालोलाई हेर्नुभयो, त्यो असल थियो। उहाँले उज्यालो र अँध्यारोलाई अलग अलग गर्नुभयो। यो अलग भन्ने शब्द उत्पत्ति अध्याय 1मा घरिघरि दोहोरिएको पाइन्छ 6 पदमा। अनि परमेश्वरले भन्नुभयो यो दोस्रो दिनको कुरा, पानीका बीचमा एक क्षेत्र होस् र त्यसले पानीलाई 2 भाग गरोस्, माथिको पानी र तलको पानी। 7मा परमेश्वरले सो बनाएर क्षेत्रमुनिको र माथिको पानीलाई अलग अलग गर्नुभयो, तब त्यस्तै भइहाल्यो हैन। अब 14मा जाउँ हेरौँ। अनि यो चौथो दिनको कुरा हो। परमेश्वरले भन्नुभयो अन्तरिक्षमा दिन र रात छुट्याउनलाई ज्योतिहरू हुन्, तिनीहरू ऋतुहरू, दिनहरू र वर्षहरू छुट्याउन चिन्हको रूपमा काम गरून्। 18 पदमा दिन र रात माथि प्रभुत्व गर्न अनि उज्यालो र अँध्यारोलाई अलग अलग गर्नलाई ती आकाशमा राख्नुभयो र परमेश्वरले हेर्नुभयो त्यो असल थियो। यो अलग्याउनु भन्ने शब्दलाई हिब्रूमा बदाल भनिन्छ है त। यो इजरायलको मन्दिरको पर्खालको भूमिका थियो। पवित्रताबाट दूषित कुरालाई अलग्याउनु भन्ने अर्थमा त्यहाँ धेरै भित्ताहरू अथवा पर्खालहरू थिए। अलग्याउनु यहाँ विभाजन वा छोडपत्र भनेको प्रकारको अलग्याइ होइन। यो त शुद्ध्याइको अलग्याइ, शुद्धता अशुद्धताबाट छुट्याएर पवित्र राख्नु भन्ने अर्थमा हो। उत्पत्ति 1मा यो बादलको प्रयोगलाई हामी हेरौँ। पहिलो चाहिँ यो उज्यालो र अँध्यारोको अलग्याइलाई जनाउन प्रयोग भएको छ। यहाँबाट हामी कसरी शुद्ध र पवित्र हुने भन्ने कुरा सिक्नेछौँ। 2:9 पहिलो पत्रुस, तर तिमीहरू त चिनेका वंश, राजकीय पूजाहारी, गिरी, पवित्र जाति, परमेश्वरका निजी प्रजा हौ। हामीलाई यो पहिलो खण्ड थाहा छ हो, हामी राजकीय पूजाहारी हौँ। तर दोस्रो खण्ड पनि महत्त्वपूर्ण छ। उहाँले तिमीहरूलाई अन्धकारदेखि उहाँका उदयको ज्योतिमा ल्याउनु भयो ताकि तिमीहरू उहाँका आश्चर्यपूर्ण कार्यहरूको घोषणा गर्न सक। जबसम्म हामी अन्धकारदेखि ज्योतिमा नआउँदासम्म हामी राजकीय पूजाहारी गिरी हुने छैनौँ। अनि यो गवाई हुन आउँछ जहाँ हामी उहाँको उद्योक्तालाई घोषणा गर्न सक्छौँ। तसर्थ हाम्रो जीवन गवाई हुनु आवश्यक छ। हाम्रो जीवन अन्धकारदेखि ज्योतिमा आएको, तर यदि ममा अहिलेसम्म त्यसो भएको छैन भने म उहाँको आश्चर्यपूर्ण कार्यहरूको घोषणा गर्न सक्दिनँ हैन।
दोस्रो कोरिन्थीमा 6 पदमा जुन परमेश्वरले अँध्यारोबाट ज्योति चम्कोस् भन्नुभयो उहाँ हाम्रा हृदयमा चम्कनु भएको छ ताकि परमेश्वरका महिमाको ज्ञानको ज्योति क्रिस्टको मुहारमा चम्कोस्। यसो भन्नुहुन्छ म ज्योति हुँ। ज्योति चाहिँ वचन हो। यूहन्ना 1:1-4 हामी हेर्न सक्छौँ होइन। आदिमा वचन हुनुहुन्थ्यो, वचन परमेश्वरसँग हुनुहुन्थ्यो अनि वचन परमेश्वर हुनुहुन्थ्यो। उहाँ आदिमा परमेश्वरसँग हुनुहुन्थ्यो। सबै थोक उहाँद्वारा बनिएर बनिएको थोक कुनै पनि उहाँ बिना बनिएन। उहाँमा जीवन थियो र त्यो जीवन मानिसहरूको ज्योति थियो। अन्धकारबाट निस्कन हामीले वचनलाई ग्रहण गरेको र त्यो वचन हाम्रो लागि जीवन भएको हुनुपर्दछ। पहिलो थेसलोनिके 5:4 र 5 तर भाइ हो तिमीहरू अन्धकारमा छैनौ तसर्थ त्यस दिनले तिमीहरूलाई चोरले जस्तै चकित पार्ने छैन किनकि तिमीहरू सबै ज्योतिका सन्तान र दिनका सन्तान हो। हामी रातका र अन्धकारका सन्तान होइनौँ। म प्रार्थना गर्छु कि अन्तको दिनले चोरले जस्तै हामीलाई नहराओस्, हामी चकित नपारिएका हौँ होइन। जसै मैले पहिला नै भनिसकेँ कि यो कोभिड-19 चाहिँ हामीलाई जगाउने परमेश्वरको घन्टी हो। मसँग सहमत हुनुपर्छ भन्ने त छैन, तर व्यक्तिगत रूपमा म विश्वास गर्छु कि अझै यो प्रकाशको पुस्तकले भनेको रूढी विपत्तिहरू चाहिँ होइन। आशा गरौँ त्यो समय अझै आएको छैन तर पनि यस घटना मार्फत हामी बिउझेको भने हुनुपर्छ। फेरि मास्क किन्न जानलाई सबेरै उठ्ने भनेको होइन नि बरु परमेश्वरको बोलावट र चिन्हको लागि आत्मिक तवरले प्रार्थना गर्न बिउझने भनेको हो। हामी कस्तो किसिमको समयमा जिरहेका छौँ भनेर थाहा गर्नुपर्छ। हामी ज्योतिमा आउनु आवश्यक छ ताकि हामीलाई चकित पार्ने त्यो अन्त्य नआएको होस्। हामी तयारी भएका हौँ अनि होइन। अनि अर्को त्यहाँ दिन र रातको अलग्याइ छ। यहाँ 2 पानीको भाग छुटेको छ होइन। म के गरौँ र हेरौँ के गर्नु सकिन्छ। पानीहरूको अलग्याइको कुरा, पानीको अलग्याइ हामी क्षेत्रमुनिको पानी र माथिको पानीको प्राकृतिक घटनाबाट सिक्न सक्छौँ। हेरौँ है त स्वाभाविक रूपमा मुनिको जुन पानी हुन्छ तलको पानी फोहोर र विभिन्न थोकहरूले मिश्रित भएको हुन्छ हैन। फोहोरहरू मुनि क्षेत्रको पानी त्यो हामी हौं, किनभने बाइबलमा पानीले मानिसको पनि प्रतिनिधित्व गर्छ। हामी हेरौँ प्रकाश 12 अध्यायमा यसो भनेको छ, समुद्र र भूमिमा भएकाहरूलाई धिक्कार छ तर धन्य हुन् ती जो स्वर्गमा छन् भनेको छ। मानिसहरूको आत्मिकताका 2 तहहरू है त, भूमिले बिउ छरिने, अंकुराउने र फल फल्ने ठाउँको प्रतिनिधित्व गर्छ हैन त। समुद्रको उल्लेख गर्दा बाइबलले धेरै पटक वेश्याहरू बस्ने ठाउँ भनेर भनेको पाइन्छ। हामी त्यसलाई हेरौँ त, प्रकाश 17 13
15 पदले यसो भन्छ, ती स्वर्गदूतले मलाई भने, तिमीले देखेका ती पानीहरू जहाँ त्यो वेश्या बसेकी छ, ती चाहिँ मानिसहरू, भिडहरू, जातिहरू र भाषाहरू हुन्। तसर्थ वेश्या पानीमा बस्छे अनि समुद्रले संसारलाई पछ्याउनेको प्रतिनिधित्व गर्छ भने त्यहाँ बिउ रोप्न वा छर्न सकिँदैन। लुका 8:11 भन्छ कि बिउ चाहिँ परमेश्वरको वचन हो। यसले हाम्रो हृदयलाई औँल्याउँछ। जल प्रलय पछिको नोआको जहाज पानी सुकेर जमिन नदेखिँदासम्म नोआ जहाजबाट बाहिर आउन सकेनन्, हैन? परमेश्वरले इस्राएलीहरूलाई सुक्खा जमिन भएर लाल समुद्र पार गराउनु भयो। यसरी पानीले मानिसहरू, भिडहरू, जातिहरू र भाषाहरूलाई इङ्गित गर्दैछ। गैर धार्मिक अशुद्ध संसार, त्यो चाहिँ पानी जहाँबाट हामी आयौं। अनि त्यस पछाडिको पानीको अर्को समूह छ। के हो यो? बादलहरू। बादलहरू जस्तो देखिन्छ के? यो मेरो प्राथमिक एक कक्षा तहको चित्र है त। बादलहरू माथिको पानीका समूह। हामी यहाँ केवल प्राकृतिक विज्ञानबाट पाठहरू थाहा गर्दैछौँ है त। अनि हिब्रू 12:1 मा यस कारण यतिका साक्षीहरूको ठुलो बादलले हामीलाई घेरिराखेको हुनाले, बादलले मानिसहरूको पनि प्रतिनिधित्व गर्छ, सांकेतिक रूपमा भनिएको हो। यसरी हामीले बुझ्नुपर्छ। व्यवस्था 32:1 र 2 पद। हे आकाश सुन, म बोल्दछु, हे पृथ्वी कान थाप, मेरा मुखका वचनहरूप्रति मेरा शिक्षा झरी झैँ बर्सन देऊ, मेरो वचन श्री झैँ झर्न देऊ, कलिलो घाँसमाथि सिमसिमे पानी झैँ झारमाथि दर्कने पानी झिङ। तसर्थ बादलले उपलब्ध गराउने वर्षा वचन हो, जुन अनुग्रह हो। जब विचार गर्नुहोस् कि यसरी कसरी यो पानी चाहिँ त्यो पानी हुन सक्छ। क्षेत्रमुनिको पानी कसरी माथिको पानी हुन सक्छ? बाष्पीकरण के चाहिन्छ त्यसको लागि? भजन संग्रह 84:11 भन्छ, परम प्रभु सूर्य र ढाल हुनुहुन्छ, ज्योति येशू र वचन ज्योति हो। यूहन्ना 1:1-4 अनि अरू थुप्रै पदहरू पनि। मुनिको पानीले जब पर्याप्त घामको ज्योति प्राप्त गर्दछ, यसले आफ्नो स्वरूपलाई बदल्छ, हैन? यसले बदल्छ आफ्नो रूप। हामी जो यस संसारमा छौँ, यो संसारको पाप हामीमा मिश्रित छ। जब हामी पर्याप्त रूपमा परमेश्वरको वचन ग्रहण गर्दछौँ, यसले हामीलाई परिवर्तन गर्छ, तरलबाट ग्यासमा, हैन त? यसले हामीलाई परिवर्तन गर्छ। अनि जब पानी बाष्पीकरण हुन थाल्छ, यसले फोहोरलाई आफ्नो साथमा लाँदैन। यो मासतिर जान्छ, यो बास भएर जान्छ, धूप झैँ माथि उठ्छ, हैन? धूप झैँ भएर जान्छ। हाम्रो जीवन परिवर्तन हुन्छ, हाम्रो जीवनले रूप परिवर्तन गर्छ, हैन? अनि हामी माथि जान्छौँ। जो माथि जान्छ, जो आफ्नो रूपमा परिवर्तन भएको हुन्छ, उनीहरू माथि उठ्छन्, आत्मिक रूपमा कुरा गरेको। अनि तिनीहरू एकअर्कासँग जम्मा भएर उनीहरू बादल हुन पुग्छन्। अनि 12 पदले साक्षीहरूको बादल भनेको यही हो। उनले हाम्रा पुर्खाहरूको समूह देखेका हुन्। यस बारेमा हिब्रूको 11ले वर्णन गर्छ पानीको लग्याइको कुरा। यो
शुद्ध्याइको प्रक्रिया हो। हामी येशूलाई भेट्छौँ, हामी सूर्यको ज्योति वचन प्राप्त गर्छौँ, हामी लगातार रूपमा उहाँको वचन प्राप्त गर्छौँ भने हामी परिवर्तन हुन्छौँ अनि हामी माथिको पानी हुन आउँछौँ। यो अलग्याइको प्रक्रिया हो। यो दोस्रो नम्बर हो भने अन्तिममा तेस्रो चाहिँ रात र दिनको अलग्याइलाई हेर्नेछौँ। परमेश्वरले सूर्यलाई दिनमाथि प्रभुत्व गर्न र चन्द्रमालाई रातमाथि प्रभुत्व गर्न बनाउनु भयो। भजन सङ्ग्रह 84 को 11 पहिला नै उल्लेख गरेको थिएँ कि प्रभु सूर्य र ढाल हुनुहुन्छ। दिन भन्नु नै ती हुन् जो सूर्यद्वारा प्रभुत्व गरिएका बनाम रात ती हुन् जो चन्द्रमाद्वारा प्रभुत्व गरिएका छन्। त यसु नै सूर्य हुनुहुन्छ र जब हामी यसुद्वारा शासन गरिएका हुन्छौँ भने हामी दिन हुन आउँछौँ। त्यहाँ नै रात भन्ने कुरा नै हुँदैन। यदि रात भन्ने कुरा हुँदैन भने के हुन्छ होला तपाईँमा? के हुन्छ होला? दिन कस्तो हुन्छ होला? अनुमान गर्नुहोस् त। आज राति 7-8 बजे अझै उज्यालो छ, रात पर्न नै सुरु गरेन भने रातै आएन, के हुन्छ होला? भोलि भन्ने कुरा कहिल्यै आउँदैन, हैन? भोलि कहिल्यै आउँदैन। भोलि भन्ने कुरा कहिल्यै नआए के हुन्छ होला त फेरि? म यहाँ अवधारणाको कुरा गर्दैछु ल, त्यो चाहिँ अनन्त हो। कहिलेकाहीँ हामी रात चन्द्रमाद्वारा शासन गरिएका हुन्छौँ। चन्द्रमा के हो? त्यसले प्रकाशलाई परावर्तन गर्छ। सूर्यबाट प्रकाश पाउँछ अनि पृथ्वीमा परावर्तन गर्छ। बप्तिस्मा दिने यूहन्ना अगमवक्ताहरू जस्तै कहिलेकाहीँ मानिसहरू चन्द्रमालाई पुज्ने गर्छन्। उहाँबाट जहाँबाट मुन आयो चन्द्रमा पुज्नेहरू उनको थर मुन भएकोले मुनिज्म पनि भनेको हो। कहिलेकाहीँ हामी अरू कुराहरूको पूजा गर्छौँ तर हाम्रो जीवनहरू सूर्य जो येशू ख्रीष्ट हुनुहुन्छ उहाँद्वारा प्रभुत्व गरेको हुनुपर्दछ। सूर्यलाई पुज्नुपर्छ भनेर म भन्दै छैन नि। फेरि त्यो त मूर्ति पूजा हुन्छ नि। यदि तपाईँले साँच्चै नै सूर्यलाई पुज्नु भयो भने त्यो मूर्ति पूजा हुन्छ। तर यहाँ सूर्यले येशूलाई जनाउँछ। यूहन्ना 12:35 येशूले तिनीहरूलाई भन्नुभयो, अझ अलि बेरसम्म ज्योति तिमीहरूसँग छ, ज्योति तिमीहरूसँग छौन्जेल हिँडुल गर ताकि अन्धकारले तिमीहरूलाई नढाकोस्। कोही अन्धकारमा हिँडुल गर्छ भने त्यसले आफू कहाँ गइरहेको छ थाहा पाउँदैन। दिन हुन येशूको प्रभुत्व स्वीकार्नुपर्छ। हिब्रूबाट अर्को एउटा खण्डलाई हेरौँ, 4:7 4:7 फेरि परमेश्वरले आज भने एक दिन ठहराउनु भएको छ जब उहाँले धेरै समयपछि दाउदद्वारा अघि भनेकै कुरा फेरि भन्नुभयो। आज तिमीहरूले उहाँको शब्द सुन्यौ भने तिमीहरूका हृदय कठोर नपार, किनकि यहोशूले यो हिब्रूमा हो र हिब्रूमा यहोशू र यहोशूलाई युनानीमा येशुवा अथवा येशू हुन्छ। उही नाम यहोशूले तिनीहरूलाई विश्राम दिएका भए त परमेश्वरले अघिबाट अर्को दिनको विषयमा भन्नुहुने थिएन। यसकारण परमेश्वरका जनहरूका निम्ति सब्बातको विश्राम बाँकी नै छ। 6 दिनपछि को 7औं दिनमा यहाँ सृष्टिको पहिलो दिनपछि साँझ पर्यो र बिहान भयो, पहिलो दिन साँझ पर्यो बिहान भयो, दोस्रो दिन इत्यादि भनेर यहाँ भनेको छैन। तर 7औं दिनको लागि त्यहाँ साँझ पर्यो र बिहान भयो, 7औं दिन जस्ता कुरा भनेको छैन। यो चाहिँ अनन्तको दिन हो र बाइबलले यसलाई आजको दिन भनेर इङ्गित गरेको छ। अनन्तको आज। म प्रार्थना गर्छु कि त्यो अनन्तको आज हामीमा आएको होस्, हामी ताकि हामी सुरुदेखि अन्तसम्म येशूको प्रभुत्वमा भई अनन्तको आज हुन सकौँ। प्रकाश 12:1 स्वर्गमा एउटा आश्चर्यजनक चिन्ह देखियो। सूर्य पहिरेकी एउटी स्त्री देखा परी जसको पाउमुनि चन्द्रमा थियो।
चन्द्रमा पाउमुनि हुनुपर्ने पुज्ने चाहिँ होइन हेर्नु त। र त्यसले शिरमा 12वटा ताराको मुकुट लगाएकी थिए। प्रकाश 14:4 तिनीहरू स्त्रीसँग लसपस भएका थिएनन् र आफूलाई चोखो राखेका थिए। थुमा जता जता जानुहुन्छ उहाँको पछि पछि लाग्नेहरू यिनीहरू नै हुन्। परमेश्वर र थुमाको निम्ति पहिलो फलको रूपमा मानिसहरूका बीचबाट यिनीहरू मोलतिरी छुटाएका थिए। अन्तिममा व्यवस्था 32:10 लाई हेरौँ। उहाँले तिनलाई निर्जन स्थानमा भेटाउनु भयो। गर्जने आवाजले भरिएको उजाड ठाउँमा उहाँले तिनलाई जोगाउनु भयो र तिनको वास्ता गर्नुभयो। उहाँले तिनलाई आफ्नो आँखाको नानी झैँ रक्षा गर्नुभयो। परमेश्वरले हामीलाई हेर्नुहुन्छ। समय अलिक नाके तापनि यतिखेर परमेश्वरको सबिब तपाईँ स्वयं, तपाईँको परिवार, तपाईँका प्रियजन, तपाईँको मण्डली र नेपाल राष्ट्रमाथि भएको होस् भनेर 30 सेकेन्ड समय हामी बिताउनेछौँ। अझै अघि गई परमेश्वरको सबिब आशिष र सुरक्षा यस समय उहाँको सबै जनहरूमाथि भएको होस् भनेर प्रार्थना गर्नेछौँ। हामी त्यसको लागि प्रार्थना गरौँ। हामी स्वास्थ्यकर्मी, स्वास्थ्यको हेरविचार गर्ने व्यक्तिहरू सबैलाई हृदयमा परमेश्वरको सबिब उनीहरूमा होस् भनेर प्रार्थना गर्नेछौँ। सुरक्षाको लागि मात्रै नभएर परमेश्वरको पवित्रताले हाम्रो हरेक दिनको जीवनमा हामीलाई घेरेको होस् भनेर पनि तपाईँका छोराछोरी अरू मुलुकहरूमा होलान्, तपाईँका परिवारका सदस्य तपाईँबाट टाढा होलान्, तपाईँ कसैको निम्ति प्रार्थना गरिरहनु भएको होला। हामी प्रार्थना गरौँ। यद्यपि हामी आफै उनीहरूको सुरक्षाको लागि त्यहाँ हुन नसकौँला, परमेश्वरको सबिबले उनीहरूलाई सुरक्षा गर्नेछ। प्रार्थना गरौँ। आफ्ना शिर झुकाउँ। हाम्रा पिता परमेश्वर, हामी तपाईलाई यहाँ भएका मूल्यवान मानिसहरूका लागि धन्यवाद दिन्छौँ। हामी विश्वास गर्छौँ कि तपाईले उहाँहरूलाई हरेकलाई शुद्ध हुन, तपाईँका वारिस हुन तपाईँले बोलाउनु भएको छ। प्रेरित यूहन्नाले सानो धर्मपत्रको मुठो पाएर अगमवाणी गर्न आज्ञा पाए झै हामी विश्वास गर्छौँ कि यी बहुमूल्य जनहरू र तपाईँका दासहरूलाई यो स्कुलमा तपाईँले बोलाउनु भएको छ ताकि उहाँहरू परमेश्वरको वचनले पवित्र आत्माको शक्तिले आत्मिक रूपमा सुसज्जित हुन्, ताकि उहाँहरूले आफ्ना मण्डली, परिवार र बाँकी यो संसारलाई पुनः अगमवाणी गर्न सकेका हुन्। पिता, हामी प्रत्येकमाथि तपाईँको अभिषेक भएको होस् भनेर प्रार्थना गर्छौँ। पिता, जसै हामी हाम्रा हृदयहरूलाई एक ठाउँमा राखेर अहिलेको सारा पृथ्वीको परिस्थितिको लागि प्रार्थना गर्दैछौँ। पिता, हामी तपाईँका जनहरूमाथि तपाईँको सबिब आशिष भएको होस् भनेर प्रार्थना गर्दछौँ। हामी हाम्रा प्रियजनहरूको लागि, मण्डलीको लागि प्रार्थना गर्दछौँ। पिता, तपाईँको सबिब सुरक्षा र पवित्रतालाई अनुमति दिनुभएको होस् ताकि हामी यो अन्धकार, यो भाइरसलाई जित्न सकौँ। प्रभु, अन्तमा तपाईँको महिमालाई देखाउँदै र बढाउँदै तपाईँले कसरी हामीलाई अन्धकारबाट ज्योतिमा ल्याउनु भयो भनेर विजयको गीत गाउन सहायता गर्नुभएको होस्। तसर्थ पिता, हामीलाई तपाईँको ज्योतिमा दिनानुदिन हिँड्न अनुमति दिनुहोस् अनि हामीलाई त्यो दिन हुनलाई सहायता गर्नुहोस् जहाँ मानिसहरूले ज्योति भेट्टाउन सकुन्। पिता, इजरायलको मन्दिरको तपाईँको आशिष यो स्कुल यहाँ प्रतिनिधित्व गर्ने हरेकका मण्डली र हरेक परिवारमाथि आएको होस् भनेर हामी प्रार्थना गर्दछौँ। परमेश्वर, तुङलिङ बाइबल स्कुललाई परमेश्वरको वचनलाई घोषणा गर्ने आत्मिक रूपमा पूर्वमा भएको अग्लो पर्वत हुन अनुमति दिनुहोस् जहाँबाट परमेश्वरको वचन बगेर धेरै मानिसलाई अनि मृत सागरदेखि लिएर पृथ्वीको अन्तसम्मलाई समेत जीवन दियोस्। तपाईँको अनुग्रहको लागि धन्यवाद। हामी यी सबै कुरा येशू ख्रीष्टको नाममा धन्यवाद सहित माग्दछौँ। आमेन। परमेश्वरलाई धन्यवाद दियौँ।